सरकारले यसपटक म्याद गुज्रिएको हात्तीपाली रोग विरुद्धको औषधि निशुल्क वितरण गरेको पाइएको छ। राष्ट्रिय हात्तीपाली रोग निवारण कार्यक्रम अन्तर्गत सोमबार झापाको चन्द्रगढी स्थित वीरेन्द्र उच्च माविमा खुवाइएको औषधि म्याद गुज्रिएको भेटिएको हो। जिल्ला जनस्वास्थ्य कार्यालय झापाको मातहतमा रहेको पुवातुवारी स्वास्थ्य चौकी चन्द्रगढीले उपभोग्य मिति 2 वर्ष अघि नै सकिएको औषधि वीरेन्द्र उच्च माविका विद्यार्थीलाई खुवाएको हो। विद्यार्थीको लागि उपलब्ध गराइएको DECC नामको ट्याब्लेटको एक्सपायर मिति सन् 2013 डिसेम्बर मात्रसम्म रहेको छ। झापामा हात्तीपाली निवारण कार्यक्रम सम्पन्न भइसकेपछि विद्यालयका शिक्षक शिक्षिका तथा स्वयंसेवीकाहरूले मंगलबार औषधिको बाँकी रहेको पत्ता हेर्दा म्याद सकिएको पाइएपछि उनीहरू त्रसित भएका छन्। विद्यालयमा अध्ययनरत 400 भन्दा बढी विद्यार्थीले औषधि खाइसकेका छन्। खुवाइसकेको औषधिको खोल हेर्दा उपभोग्य मिति सकिएको पाएपछि आफूहरू सशंकित भएको विद्यालयका प्राचार्य टंकुनाथ शर्मा पाण्डेले बताउनु भयो। अन्त हेर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ एकजना सर छवि बराल भन्ने सरले अनि यसको त डेट त एक्सपायर पो भएको छ त 13 साल लेखेको हेरौँ त साथी हो भन्दा अनि हामी सबैले ध्यान आकर्षित भयो अनि हामी गएर हेरेको त साँच्चै 13 सालकै रहेछ। अनि यो त एकदम ठुलो गलत भयो त्यहाँनिर विद्यार्थीले खाइसके हामीलाई खुल्दुली मच्छ्यो यहाँनिर मचिसकेपछि अनि अरू साथीहरूले पनि निकैजना जानु भएको थियो नि त यहाँको औषधि खुवाउनेमा। जिल्ला जनस्वास्थ्य कार्यालय झापाको हात्तीपाली रोग निवारण कार्यक्रम प्रमुख वेद प्रसाद घिमिरेले औषधि वितरणमा त्रुटि भएको हुन सक्ने बताउनुभयो। हामीलाई पनि अब यो चाहिँ एउटा अनुसन्धानै गर्नुपर्ने विषय भएको छ र अब त्यो गल्ती त भयो नि अब त्यो किनभने यसपालि औषधिहरू अब विद्यार्थीहरूले खायो होला कतिले खायो भन्ने कुरा पनि थाहा छैन किनभने 2015-2016 औषधि पनि त्यहाँ चलेको छ त्यो 13 को कति चल्यो भन्ने यति हो भन्ने पनि यकिन भएन। त्यसले गर्दाखेरि यसलाई अब यो चाहिँ आगामी दिनमा यसो हुन चाहिँ पक्कै दिनु हुँदैन र हामीले चाहिँ अब यो यसको लागि पनि हामी थप अनुसन्धानहरू चाहिँ गरिरहेको छ। झापामा यसपटक 80% नागरिकले हात्तीपाली विरुद्धको औषधि खाएको अनुमान छ। सरकारले सन् 2020 नेपालबाट हात्तीपाली रोग निवारण गर्ने लक्ष्य लिए पनि औषधि वितरणमा सरकारी निकायकै लापरवाहीका कारण यस अभियानको आलोचना हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।